चाहिँ के हुन्छ त भन्दाखेरि भगवानको त्यस पछाडि हामीले देख्न सक्छौँ कि के हुन्छ भन्दा भगवानको यदि कसैले चाहिँ प्रतिमामा एउटा चाहिँ अर्च विग्रहमा ध्यान गरे भगवानको पार्षद बन्छ। हेर्नुहोस् त, यदि भगवानले कुनै राक्षसलाई यदि त्यसरी हानेर एउटा राक्षस पनि जो भगवानको सानिध्यमा आउँछ भने उसलाई त्यो गति दिनुहुन्छ भने भगवानका जसले भगवानको प्रतिमामा ध्यान गरेका हुन्छन् होइन, अब त्यस्ताको के कुरा गर्ने, भगवानले स्वयं तिनीहरूलाई चाहिँ के गर्नुहुन्छ, पार्षद बनाउनुहुन्छ। जसले भगवानलाई दैनिक रूपमा चाहिँ श्रृङ्गार गर्छन् भने पछाडि उनीहरूको कस्तो गति होला भनेपछि उनीहरूले कस्तो गति उनीहरूले प्राप्त गर्लान् ल भन्नुहोस् न। एउटा सामान्य एउटा राक्षस त भगवानको सानिध्यमा आयो भने त्यस्तो हुन्छ भने जो भक्तले हरेक दिन भगवानलाई स्मरण गर्छ, हरेक दिन भगवानको सेवा गर्छ भने उसको गति कस्तो होला। त्यस पछाडि एउटा कुरा के बुझ्नुपर्छ भने अब जो भगवानको प्रतिमालाई हेरेर मात्रै मान्छेले भगवानको पार्षद बन्छ भने पछाडि जहाँ जुन ठाउँमा भगवान प्रवेश गर्नुभयो त्यसको उद्धार नहोला त। भनेपछि त भगवान अगासुरको पेटमा छिर्नुभयो भनेपछि भगवान स्वयं प्रवेश गर्नुभयो भनेपछि के अगासुरको उद्धार नहोला त? अवश्य पनि हुन्छ। यसमा आश्चर्यचकित हुनुपर्ने केही पनि कुरा छैन होइन। भगवान डाइरेक्ट रेसिप्रोकेसन गर्नुहुन्छ। यो कुरा हामी कहाँ देख्न सक्छौँ त भन्दा खिरचोर गोपीनाथमा पनि हामीले यो कुरा हामी देख्न सक्छौँ। आफ्नो भक्तले भोग लागेको खिरलाई उहाँले के गर्नुहुन्छ, लुकाउनुहुन्छ होइन। माधवेन्द्रपुरीको एउटा प्रसङ्ग छ नि त। माधवेन्द्रपुरीलाई चाहिँ के हुन्छ त भन्दाखेरि खान मन लाग्छ, खिर खान मन लाग्छ, तर उहाँलाई ग्लानी महसुस हुन्छ कि ओहो मैले कस्तो सोच राखेँ कि मैले भगवानलाई भगवानकै बारेमा बहुत चिन्तन गर्ने, मलाई यो मनपर्छ, मलाई त्यो मनपर्छ भन्दा नि म भगवानलाई यो मनपर्छ भनेर यस्तो पो सोच राख्नुपर्ने, ओहो म कस्तो हीन रहेछु, म कस्तो मान्छे रहेछु भनेर चाहिँ उहाँहरूले आफूलाई एकदमै ग्लानी महसुस गर्नुहुन्छ। त्यस पछाडि त्यहाँ चाहिँ भक्तले पुजारीले चाहिँ 12वटा भोगहरू चाहिँ अर्पण गरेका हुन्छन्, जसमध्ये एउटा चाहिँ खिर पनि थियो होइन। अनि त्यस पछाडि चाहिँ उहाँले चाहिँ के गर्नुहुन्छ भन्दाखेरि भगवानले जब त्यो भोगा लैसके पछाडि, प्रसादको रूपमा भोगा लैसके पछाडि चाहिँ सुत्न लाउँदा त्यो पुजारीलाई चाहिँ भगवानले भन्नुहुन्छ कि तपाईँको चाहिँ त्यहाँ माधवेन्द्रपुरी छ, माधवेन्द्रपुरीलाई चाहिँ तिमीले के गर्नु त भन्दाखेरि भोगा दिनु भनेर चाहिँ उहाँले भन्नुहुन्छ। अनि त्यस पछाडि पुजारी त अलमल्ल झलमल्ल हुन्छन्, किनभने भोगा त सबै सकिसकेको छ, भगवानलाई अर्पण गरेको कुरा, तर भोगा त छैन नि त भनेर चाहिँ उहाँले चाहिँ भन्नुहुन्छ, हे प्रभु तर भोगा त छैन नि भनेर उहाँले भन्नुहुन्छ। त्यस पछाडि भगवानले भन्नुहुन्छ छ मैले राखेको छु भन्नुहुन्छ होइन। त्यस पछाडि उहाँले चाहिँ पुजारीलाई भन्नुहुन्छ कि भगवानले मैले धोती पछाडि राखेको छु, मैले लागेको धोती पछाडि राखेको छु, हेर्नु त भनेर चाहिँ भन्नुहुन्छ भगवानले। त्यस पछाडि पुजारीले हेर्छन्, त्यहाँ देख्छन् त्यो खिर, अनि त्यस पछाडि त्यो खिर चाहिँ उहाँले के गर्नुहुन्छ त भन्दा माधवेन्द्रपुरीलाई दिनुहुन्छ। हेर्नुहोस्, भनेको मतलब भगवानले के गर्नुहुन्छ, रेसिप्रोकेसन गर्नुहुन्छ। भगवानले कसैले भन्छ नि भगवानले केही सुन्नु हुँदैन, केही गर्नुहुन्न भन्छ नि, तर वास्तवमा भगवानले गर्नुहुन्छ यो कुरा होइन। हामीले चाहिँ साक्षी गोपालको पनि हाम्रो यस्तै छ होइन। हामीले यो कुरा पनि, यो सबै सत्य घटना हो, यो पनि काल्पनिक घटना होइन।